यो आकाशवाणी गान्तोक हो सामयिक विषयको कार्यक्रम अन्तर्गत प्रस्तुत छ वार्ता सिक्किममा उपचुनाउको परिदृश्य भारतको निर्वाचन आयोग इसिआईले गत पन्ध्र अक्टूबरका दिन पत्रकार सम्मेलन डाकेर देशका चौध राज्यका अडचालिस विधानसभा र दुई राज्यहरू केरलाको वायनाड र महाराष्ट्रको नान्देड लोकसभा सीटमा हुने उपचुनाउको मितिको घोषणा गर्यो पश्चिम बंगालको बसिरहाट लोकसभा सीट पनि रिक्त रहेको छ तर आयोगले त्यहाँ चुनावको मिति घोषणा गरेको छैन अन्य राज्यसँगै हिमाली राज्य सिक्किममा आगामी तेह्र नवम्बरमा दुईवटा निर्वाचन क्षेत्र सोरेङ च्याखुङ र नाम्ची सिंगिथाङका लागि हुनेछ उपचुनाउका लागि अठार अक्टोबर दुई हजार चौबिसमा अधिसूचना जारी गरियो आयोग अनुसार नामाङ्कन पत्र दर्ता गर्ने अन्तिम मिति पच्चीस अक्टोबर रहेको छ भने अठाइस अक्टोबरमा नामाङ्कन पत्रहरूको जाँच गरिनेछ उम्मेद्वारिता फिर्ता लिने अन्तिम मिति तीस अक्टोबर रहेको छ चुनावको मतगणना तेइस नोभेम्बरमा हुनेछ उपचुनाउ मितिको घोषणा गरिएपछि सिक्किमका सोरेङ र नाम्ची जिल्लामा आदर्श आचार संहिता लागू भएको छ निर्वाचन आयोगले उपचुनाउको मितिको घोषणा गर्ने बित्तिकै सिक्किममा चुनावलाई लिएर रा राजनीतिक वृत्तमा जुन चहल पहल हुनुपर्ने हो त्यति देखिएको छैन तथापि सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा एसकेएम पार्टीले आम चुनावलाई जस्तै उपचुनाउलाई पनि गम्भीरतापूर्वक लिएको जनाउँदै आफ्ना दुई उम्मेद्वारहरूको नाउँ बीस अक्टोबरमै घोषणा गरिसकेको छ पार्टीले समन्वय बैठक र कोठे बैठकको आयोजनसँगै रणनीति बनाउने क्रम पनि सुरु गरेको छ सिक्किममा उपचुनाउ हुने सोरेङ जिल्लाको सोरेङ च्याखुङ निर्वाचन क्षेत्र र नाम्ची जिल्लाको नाम्ची सिङ्गीथाङ निर्वाचन क्षेत्र मध्ये सोरेङ च्याखुङ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले राजीनामा दिनुभएपछि रिक्त बनेको हो उहाँले गत उन्नाइस अप्रेल दुई हजार चौबिसमा सम्पन्न भएको आम चुनाउमा दुईवटा निर्वाचन क्षेत्र सोरेङच्याकुङ र रिनकबाट चुनाउमा प्रतिद्वन्दिता गर्नुभएको थियो यसमा उहाँले दुईवटै निर्वाचन क्षेत्रबाट ठूलो मतान्तरले जित हासिल गर्नुभएको थियो भारतको निर्वाचन आयोगको नियम अनुसार दुईवटा निर्वाचन क्षेत्र मध्ये कुनै एउटा निर्वाचन क्षेत्र त्याग्नुपर्छ र छ महिनाको अवधिभित्र त्यहाँ उपचुनाउ गराउनुपर्छ यसर्थ उहाँले सोरेङ च्याखुङ त्याग्नु भएको कारण यो निर्वाचन क्षेत्र रिक्त बनेको थियो अर्कातिर आम चुनावमा नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रबाट श्रीमती कृष्ण कुमारी राईले आफ्ना प्रतिद्वन्दीहरूलाई परास्त गर्दै विजय हासिल गर्नु भएको थियो तथापि उहाँले सिक्किम विधानसभामा शपथ ग्रहण गर्ने आफ्नो विधायक पदबाट बाट राजीनामा दिनुभएको थियो फलस्वरूप यो निर्वाचन क्षेत्र पनि रिक्त बनेको थियो देशमा सबैभन्दा कम्ती जनसङ्ख्या रहेको सिक्किममा विधानसभाका कुल बत्तीसवटा आसन छन् आम चुनाउमा बत्तीसवटा सिक्किम विधानसभा मध्ये सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले एकतीसवटा आसनमा जित हासिल गरेको थियो भने सिक्किम प्रजातान्त्रिक मोर्चा एसडीएफले केवल स्यारी निर्वाचन क्षेत्रबाट विजय प्राप्त गरेको थियो पछिबाट एसडीएफ पार्टीका विधायक श्री तेन्जिङ नर्बु लाम्था दल बदल गर्दै एसकेएम पार्टीमा सामेल हुनुभएपछि सिक्किम विधानसभा विपक्षीविहीन बनेको छ यस दृष्टिले हेर्दा यो उपचुनाउ सत्तारूढ एसकेएम पार्टीका लागि त्यति चुनौतीपूर्ण बन्ने देखिँदैन किनभने हाल एसकेएम पार्टी तीसवटा आसनका साथ सत्तामा छ भने उपचुनाउ हुने दुईवटा निर्वाचन क्षेत्रमा पनि एसकेएमको जनाधार बलियो रहेको छ सोरेङ च्याखुङ निर्वाचन क्षेत्र मुख्यमन्त्री तथा एसकेएम पार्टी अध्यक्ष श्री प्रेमसिंह तामाङको गृह समष्टि हो यस समष्टिबाट दुई हजार उन्नाइसको चुनाउमा विजय प्राप्त गरिसक्नुभएका पूर्व विधायक श्री आदित्य गोले एसकेएम पार्टीका उम्मेद्वार हुनुहुन्छ आफ्नो पहिलो विधायक कार्यकालमा उहाँले जनमुखी कार्यहरू गर्नुभएको कारण नै यसपालिको उपचुनावमा जनताले उहाँलाई रूचाएका थिए चुनावमा जनताको चाहना सर्वमान्य हुन्छ यस्तै प्रकारले नाम्ची सिंगिथाङ निर्वाचन क्षेत्रमा पनि एसकेएम पार्टीको जरा ले गाडिएको छ यसको एक ताजा प्रमाण गत आम चुनावमा एसकेएम पार्टीकी उम्मेद्वार श्रीमती कृष्ण कुमारी राईको विजय हो यस चुनावमा उहाँले आफ्ना सबै निकटतम प्रतिद्वन्दीहरूलाई परास्त गर्नुभएको थियो यसपालिको उपचुनावमा एसकेएम पार्टीले श्री सतीश चन्द्र राईलाई आफ्नो उम्मेद्वार बनाएको छ उहाँलाई पनि एकजना दरो उम्मेद्वारका रूपमा हेरिएको छ एसकेएम पार्टीको विस्तार र जनाधार जुटाउन उहाँको ठूलो योगदान रहेको देखिन्छ गत आम चुनावमा तत्कालीन एसकेएम पार्टीकी उम्मेद्वार श्रीमती कृष्ण कुमारी राईको जितमा उहाँको ठूलो भूमिका रहेको मानिएको छ यसै गरी उहाँलाई पार्टी अध्यक्ष श्री प्रेम सिंह तामाङका एकजना विश्वासी सहयोगीका रूपमा हेरिन्छ यसै कारण पार्टीले उहाँमाथि विश्वास गरेर यसपालि टिकट दिएको हो पच्चीस वर्षसम्म सत्तामा रहेको सिक्किम प्रजातान्त्रिक मोर्चा एसडिएफ पार्टीले यस उपचुनाउका लागि अहिलेसम्म कुनै कसरत नगरे तापनि नामाङ्कन पत्र भर्ने अन्तिम दुई दिन अघि दुवै निर्वाचन क्षेत्रबाट आफ्ना उम्मेद्वारको नाउँ घोषणा गरेर उपचुनाउलाई त्रिकोणीय बनाएको छ एसडिएफ पार्टीले सोरेङ च्याखुङ निर्वाचन क्षेत्रबाट श्री प्रेम बहादुर भण्डारी र नाम्ची सिंगिथाङ क्षेत्रबाट श्री डानियल राईलाई चुनावी मैदानमा उतारेको छ यी दुई उम्मेद्वार चुनावी मैदानमा आएपछि यो उपचुनाउ केही रोचक हुने सम्भावना बढेर गएको छ एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष श्री पीडी राईले गत केही समय अघि एउटा बयान जारी गरेर उपचुनाउमा पार्टीले उम्मेद्वार खड़ा गर्ने संकेत दिनुभएको थियो यस्तै प्रकारले गत आम चुनावमा सक्रिय रूपमा भाग लिएको सिटिजन एक्सन पार्टी सिक्किमले यसपालिको उपचुनाउमा पनि भाग लिने संकेत दिएको छ पार्टी अध्यक्ष श्री गणेश कुमार राईले दुवै निर्वाचन क्षेत्रबाट उम्मेद्वार खड़ा गर्ने बताउनु भएको छ यसले गर्दा उपचुनाउमा सत्तारूढ़ एसकेएम पार्टी सिटिजन एक्सन पार्टी र एसडीएफ माझ त्रिकोणीय हुने देखिन्छ आम चुनावमा पराजयको सामना गर्नु परे तापनि सिटिजन एक्सन पार्टीले आफ्नो राजनीतिक गतिविधिलाई निरन्तर रूपमा अघि बढाइरहेको कारण जनताको समर्थन पाउने यस पार्टीले आशा गरेको छ भारतीय जनता पार्टी बीजेपी र कांग्रेस जस्ता राष्ट्रिय दलहरूले उपचुनावलाई लिएर अहिलेसम्म कुनै संकेत दिएका छैनन् यी दुवै राष्ट्रिय दलले आम चुनावमा प्रतिद्वन्दिता गरे तापनि कुनै सीट हासिल गर्न सकेका थिएनन् जसले गर्दा यो उपचुनावलाई यी दुई दलले गम्भीर रूपमा नलिएको देखिन्छ प्रकार ले यसपालिको उपचुनाउमा स्वतन्त्र उम्मेद्वारहरू मैदानमा आउने पनि कुनै सम्भावना देखिएको छैन कुनै पनि राजनीतिक पार्टीले कुनै पनि स्तरको चुनावलाई हलुका रूपमा लिनु ठूलो गल्ती हुन सक्छ यस कुरोलाई सिक्किममा सत्तारूढ़ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले राम्ररी बुझेको देख्न सकिन्छ किनभने जनाधारको हिसाबले एसकेएम पार्टी अहिले सिक्किमको सबैभन्दा ठूलो पार्टी बनेको छ यस अर्थमा एसकेएम पार्टी सबै दृष्टिमा अन्य पार्टीको तुलनामा सहज स्थितिमा छ तरै पनि एसकेएमले यस उपचुनाउलाई गम्भीर रूपमा लिएको छ यसैले पार्टीले तेह्र नवम्बरमा हुने उपचुनावलाई लिएर अहिलेदेखि नै कसरत शुरू गरेको छ पार्टीका प्रवक्ता श्री विकास बस्नेतले आफ्नो बयान जारी गर्दै दुवै निर्वाचन क्षेत्रमा एसकेएम पार्टीले फराकिलो जित हासिल गर्ने निश्चित गरे तापनि प्रतिद्वन्दीलाई कहिल्यै कमजोर नमान्ने बताउनु भएको छ यसैले एसकेएम पार्टीले पार्टीका प्रवक्ता श्री विकास बस्नेतले आफ्नो बयान जारी गर्दै दुवै निर्वाचन क्षेत्रमा एसकेएम पार्टीले फराकिलो जित हासिल गर्ने निश्चित रहेको स्पष्ट गर्नुभए तापनि प्रतिद्वन्दीलाई कहिल्यै कमजोर नमान्ने बताउनु भएको छ यसैले एसकेएम पार्टीले उपचुनाउलाई लिएर संसदीय समितिको गठन र संयोजकहरूको नियुक्ति गरिसकेको छ उपचुनाउलाई लिएर एसकेएम पार्टी मात्र हाल मैदानमा उत्रिएको छ तथापि उपचुनाउमा अन्य राजनीतिक दलहरूले पनि सहभागिता जनाएको खण्डमा लोकतन्त्र फल्न फुल्न सक्नेछ समयिक विषयको कार्यक्रम अन्तर्गत अहिले सुन्नुभयो वार्ता सिक्किममा उपचुनाउको परिदृश्य आलेख थियो पत्रकार राजेन्द्र प्रधानको यो आकाशवाणी गान्तोक हो